के हजुरहरुको पनि आईपीओ रिजेक्ट हुन्छ र पर्दैन? त्यसो हो भने आजको यस भिडियोमा म तपाईहरुलाई आईपीओ सही तरिकाबाट भर्न सिकाउन जाँदैछु। आईपीओ एप्लाई गर्नु अघि ध्यान दिनुपर्ने कुरा के हुन् त्यो पनि यस भिडियोमा नै भन्नेछु। सो आईपीओ एप्लाई गर्नु अघि हजुरहरुले आफ्नो बैंक एकाउन्ट चेक गर्नुहोला मोबाइल बैंकिङ थ्रु कि हजुरको एकाउन्टमा 1000 रुपैयाँ छ कि छैन, किनभने अहिलेको समयमा धेरै बैंकहरुले सियासबाद चार्ज काट्दछन्। सो यदि तपाईहरुको बैंकमा 1000 रुपैयाँ मात्र छ र तपाईहरुको बैंकले सियासबाद चार्ज काट्दछ भने तपाईको आईपीओ रिजेक्ट हुन जान्छ इन्सफिसिएन्ट ब्यालेन्सले गर्दा। सो ध्यान दिनुहोला र अब सिकौं आईपीओ सही तरिकाले कसरी एप्लाई गर्ने मेरो शेयरबाट। सो गाइज अब हामी ल्यापटपको स्क्रिनमा आइसकेका छौं। अब तपाई पनि आफ्नो मोबाइल या ल्यापटपमा सर्च गर्नु होला। सर्च बारमा गएर मेरो शेयर भनेर मेरो शेयर। सो गाइज अब हामी मेरो शेयरको अफिसियल साइटमा आइसकेका छौं। अब यहाँ चाहिँ तपाई आईपीओ एप्लाई गर्नुभन्दा अगाडि तपाईसँग डीपीआईडी भन्छ, त्यसपछि युजर नेम र पासवर्ड हुनुपर्छ जुन चाहिँ तपाईको इमेलमा पठाएको हुन्छ बैंकद्वारा। त्यो पक्का होला तपाईसँग। तपाई चाहिँ कुन बैंक छ हैन तपाईको त्यो बैंक सिलेक्ट गर्नु होला। म सिलेक्ट गरेर देखाउँछु तपाईलाई। म लाइभ आईपीओ भरेर देखाउँदै छु कसरी डिपोजिटरी पार्टिसिपेन्ट यानी कि बैंक सिलेक्ट गर्नु होला। बैंक सिलेक्ट गरिसकेपछि युजर नेम हजुर आफ्नो राख्नु होला, पासवर्ड राख्नु होला। अब यो तीनटै कुरा राखिसकेपछि तपाई लगइन गर्नु होला। हजुर अब तपाई लगइन गरिसकेपछि तपाईहरु यहाँ आइपुग्नु भएको छ। मेरो शेयर तपाईको खुलिसक्यो हैन। अब आईपीओ एप्लाई गर्नको लागि तपाई यहाँ साइडमा हेर्न सक्नुहुन्छ धेरै अप्सन दिएको छ माई डिटेल माई शेयर भन्ने हैन। यहाँ सिधा तल तपाई यहाँ हेर्न सक्नुहुन्छ माई आस्पा भन्ने एउटा अप्सन दिएको छ। यो अप्सनमा क्लिक गर्नु होला र म तपाईलाई लाइभ आईपीओ गरेर देखाउँदै छु जुन अहिले नयाँ खुल्या छ जालपा सामुदायिक लघु वित्तको हैन। अब यहाँ हेर्नुस् तपाई यहाँ चाहिँ सिधा एप्लाई फर इस्युमा यहाँ दिएको छ आईपीओ खुल्या छ भने, छैन भनेपछि देखाएको हुँदैन। खुल्या छ भनेपछि यस्तो एप्लाई भनेर अप्सन देखाउँछ। यो एप्लाई मा चाहिँ क्लिक गर्नु होला। अब यो मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ हजुरको अगाडि। अनि त्यहाँ चाहिँ तपाई आफ्नो यहाँ भर्नुपर्ने कुरा चाहिँ बैंक नेम भनेको छ। बैंक नेम चाहिँ अटोमेटिक यहाँ तपाईको जुन बैंक छ त्यो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ ब्रान्च र एकाउन्ट नम्बर अटोमेटिक आइहाल्छ, यहाँ केही पनि गर्नु पर्दैन। र एप्लाइड किताब भनेको छ हामी उस्तै त 10 किताब पढ्न अप्ठ्यारो छ त्यही पनि भर्नु होला। सही तरिकाले पढ्न सक्छ हजुरको। सही तरिकाले भर्नुभयो भने चान्स बढी हुन्छ र सक्दो तपाई आफ्नो फ्यामिली मेम्बरबाट सबजनाको डिम्याट खाता खोलाएर हैन मेरो शेयर खोलेर भर्नुस्, किनभने पर्ने प्रोबेबिलिटी बढ्छ के त्यसरी। अब त्यसपछि एकाउन्ट अब सीआरएन नम्बर भन्छ जुन चाहिँ भेरी इम्पोर्टेन्ट कुरा। तपाईको बैंकबाट चाहिँ सीआरएन नम्बर चाहिँ तपाईको बैंकले दिएको हुन्छ हजुरलाई, त्यो चाहिँ यहाँ राख्नु होला। त्यसपछि यहाँ चाहिँ आई हियर बाई डिक्लेयर मा क्लिक सिलेक्ट गरेर प्रोसिड गर्नु होला। त्यसपछि 4 डिजिट को ट्रान्ज्याक्सन पिन हुन्छ के, अब पिन राख्नु होला। त्यसपछि यहाँ एप्लाई गर्नु होला। हेर्नुस् यहाँ देखाएको छ शेयर हैज बीन सक्सेसफुली एप्लाइड भनेर। अब तपाईको चाहिँ यसरी तपाईको शेयर चाहिँ आईपीओ एप्लाई गर्न सक्नुहुन्छ सही तरिकाले। अब यहाँ एडिट भन्ने अप्सन देखाएको छ, यहाँ चाहिँ तपाई जानु होला। यदि केही मिस्टेक भएको छ अहिले चाहिँ एडिट गर्न पाउनुहुन्छ र यदि त्यो चाहिँ एक्सेप्ट भएपछि तपाईले पाउनुहुन्न, त्यसपछि रिजेक्ट पनि हुन सक्छ। अब यही सिम्पल तरिका छ, यसरी चाहिँ एप्लाई गर्नु होला। हजुरको पढ्ने चान्स हुन्छ र त्यो मेन चाहिँ सीआरएन नम्बर गलत नराख्नु होला। अब सीआरएन नम्बर बिर्सनु भएको छ भनेपछि मैले तपाईलाई घरबाट अनलाइन कसरी एक्सेस गर्ने सीआरएन नम्बर त्यो पनि भिडियो यही च्यानलमा छ, गएर हेर्नु होला। अहिले डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु। हस्त धन्यवाद। हामी अब छिटो नै भेट्छौं अर्को भिडियोमा। थ्यांक यू।